नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना महामारीको दोस्रो लहरले अहिले युरोप र एसियाकै धेरै देश आक्रान्त छ। दोस्रो लहर र कोरोनाको नयाँ प्रजातिको उपस्थितिले युरोपका धेरै देश पुनः लकडाउनमा गएको धेरै भइसक्यो पनि टाढाको के कुरा, छिमेकी भारत पनि अहिले कोरोना महामारीको दोस्रो लहरको शिकार बनेको छ। भारतका 5 भन्दा बढी राज्यका सहरहरू लकडाउनमा नै गइसके। भारतमा संक्रमणको रफ्तार बढ्ने क्रम तीव्र बन्दा अब नेपाल पनि सचेत हुनुपर्ने देखिएको छ। खुला सिमाना, बिना अवरोध आवत जावत र खाद्य वस्तुमा भारतमाथिको निर्भरताका कारण नेपालले पाइला पाइलामा सचेत बन्नुपर्ने अवस्था आएको हो। एक समय कोरोनालाई जितिसकेको महसुस गरेको नेपालमा पछिल्लो दिन संक्रमितको दर पुनः बढ्दो छ। नेपालका सहर बजारमा मास्क नलगाई हिँड्नेको संख्या मात्रै बढेको छैन। एक समय स्वास्थ्य सतर्कता देखाउँदै अपनाइएको अनुशासन पुरै तोडिएको छ। यस्तो अवस्थामा पुनः आम नेपालीले कठोर अनुशासनमा बस्नुपर्ने बाध्यता आइपरेको छ। सरकारले नै लकडाउन हुन सक्ने चेतावनी दिइसक्दा त्योसम्मको कठोर यात्रा तय गर्नु अघि आम नेपाली सचेत बनौँ, सजग बनौँ, किनभने लकडाउनमा भोगेको बिजोग कसैले पनि हमेसी बिर्सन सक्ने छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना भाइरसको नयाँ स्वरूपको आशंका, पुनः लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य मन्त्रालयको भनाइ, सचेत रहन आग्रह। भेरिएन्ट भन्ने आयो इन्डियामा भने चाहिँ हाम्रो क्वारेन्टाइन आदेश अनुसार उहाँहरू 10 दिन होटेल क्वारेन्टाइनमै बस्नु। लकडाउनका कारण अर्थतन्त्र प्रभावित, पर्यटन उद्योग सहित श्रमिकहरू मारमा सरकारको विकास लक्ष्य पूरा हुन सकस। संक्रमण बचाउने कसरी अब व्यवसाय अलिअलि भए पनि चलाउने भनेर लागेको 1 वर्ष नआयो। स्थानीय तहको अधिकार नखोस्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, मेलम्चीको पानी अब 4 दिनपछि काठमाडौँ झर्ने दाबी। क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च आदेशको 1 महिना पुरा, सरकार र संसद बीच टसल बिजनेस नहुँदा बैठक औपचारिकतामा मात्रै सीमित। दैलेखको एक विद्यालयमा अज्ञात रोगले सयौं विद्यार्थीहरू बिरामी भए। 5 दिनका लागि विद्यालय बन्द गरियो। विशेषज्ञ टोलीबाट उपचार गराउनु पर्ने अभिभावकहरूको माग। अनि खाना खान मन नलाग्ने। हामी निरन्तर न्यूजमा छौं। फेरि कोरोना संक्रमण सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमितको संख्या बढ्दै गएमा फेरि लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो हप्ता कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। मंगलबार 4032 जनामा PCR परीक्षण गर्दा 188 जनामा संक्रमण पुष्टि भएको छ। हाल विभिन्न मुलुकबाट नेपाल प्रवेश गर्दा कोरोनाको स्क्रिनिङ गराई नेपाल प्रवेश गरेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट अर्थात् नयाँ स्वरूप फैलिएको आशंका गरिएको छ। संक्रमण फैलन नदिनका लागि सरकारले उच्च सतर्कता अपनाउँदै कोरोना व्यवस्थापनमा जुट्न निर्देशन समेत दिएको छ। पुसको दोस्रो साता बेलायतबाट आएका 5 जनामा कोरोना संक्रमणको नयाँ भेरिएन्ट पुष्टि भएको थियो। हाल फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट हो वा होइन भन्ने परीक्षण भएको छैन, तर विज्ञहरू अनुसन्धानमा जुटेका छन्। केही संक्रमितमा एससी नदेखिएकाले नयाँ भेरिएन्ट हो वा होइन भनेर यकिन गर्न सकिएको छैन। चाहिँ के छ भने नयाँ भेरिएन्ट भन्न पुष्टि भइसकेको छैन अथवा त्यस्तो सूचना आइसकेको छैन। त्यो नआउँदासम्म चाहिँ होम क्वारेन्टाइन पनि हुन सक्छ। तर यदि नयाँ भेरिएन्ट भन्ने आयो इन्डियामा भने चाहिँ हाम्रो क्वारेन्टाइन आदेश अनुसार उहाँहरू 10 दिन होटेल क्वारेन्टाइनमै बस्नुपर्ने पनि हुन्छ।
त्यस्तो व्यवस्था छ। स्वास्थ्य मन्त्रालयले भिडभाडमा मास्क नलगाउने, सामाजिक दूरीको व्यवस्थाले संक्रमितको संख्या बढ्दै गएको जनाएको छ। संक्रमण बढ्दै गए लकडाउन नै गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आउँदै गरेको होली घरमै बसेर मनाउन र अनावश्यक भिडभाड नगर्न सबैमा आग्रह गरेको छ। पछिल्लो एक साताको संक्रमणको अवस्था: गत मङ्गलबार 3331 नमुना परीक्षण गर्दा 79 जनामा संक्रमण, बुधबार 2790 नमुना परीक्षण गर्दा 114 जनामा संक्रमण, बिहिबार 2781 जनामा परीक्षण गर्दा 94 जनामा संक्रमण, शुक्रबार 3254 वटा नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण, शनिबार 3161 नमुना परीक्षण गर्दा 125 जनामा संक्रमण, आइतबार 3181 नमुना परीक्षण गर्दा 77 जनामा संक्रमण, सोमबार 4472 परीक्षण गर्दा 150 जना संक्रमित, मङ्गलबार 4032 जनाको PCR गर्दा 188 जनामा संक्रमण पुष्टि। संक्रमणको अवस्था बढ्दै गएपछि र नयाँ भेरिएन्टको संक्रमणको समेत आशंका भएपछि गृह मन्त्रालयले देशभरको क्वारेन्टाइन र आइसोलेसन सेन्टरको अवस्थाबारे विवरण सङ्कलन गर्न थालिसकेको छ। खोप लगाइसकेका वा खोप नलगाएका सबैले स्वास्थ्य मापदण्ड अपनाउन र विशेष सावधानी अपनाउन विज्ञहरूको सुझाव छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना भाइरसको दोस्रो लहर फैलिने चिन्ता सुरु भएको छ। छिमेकी भारतमा तीव्र गतिमा कोरोना संक्रमण फैलिन थालेपछि खुल्ला सीमाका कारण नेपाल पनि प्रभावित हुने अनुमानहरू गर्न थालिएको छ। गत वर्ष चैत 11 गते नै मुलुकमा लकडाउन गरिएको थियो। आम मानिसको दैनिकी कष्टकर बन्यो। बल्ल आम मानिसहरूले राहतको महसुस गर्दै थिए, फेरि संक्रमण फैलने सङ्केत बढेको छ। लकडाउन भएको एक वर्षपछि पुनः लकडाउन हुने हो कि भन्ने चिन्ता थपिएको छ। एक रिपोर्ट। अनुशासनमा रहौं र लकडाउनलाई अनिवार्य रूपमा पालना गरौं। एक वर्षमा आम मानिसको दैनिक सामान्य बन्दै गएको अवस्थामा पुनः विश्वव्यापी रूपमै संक्रमण देखिन थालेको छ। कतिपय मुलुकहरूले लकडाउन र निषेधाज्ञाहरू लगाउन थालेका छन्। भारतका केही राज्यहरूमा लकडाउन गर्न थालिएको छ। नेपालमा पनि लकडाउन गर्नुपर्ने चर्चा चल्न थालेको छ। सीमा नाकाहरू खुला गर्ने सरकारको निर्णय र उडानहरूको सहजै सञ्चालनले थप जटिलता निम्तने चिन्ता सुरु भएको छ। कतिपयले लकडाउन भन्दा पनि सीमा बन्द गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडानहरू रोक्नुपर्ने सुझाएका छन्। भारतमा संक्रमणको दोस्रो लहर देखा परेकाले थप सतर्कता अपनाउनु पर्नेछ। यसअघिसम्म नेपालले थोरै मानवीय क्षतिमा कोभिड-19 को सङ्कटको सामना गरेको भए पनि सतर्क भएर स्वास्थ्य सुरक्षाका उपाय अपनाइएन भने अवस्था भयावह बन्न सक्छ। आर्थिक विश्लेषकहरूले दोस्रो पटक लकडाउन गर्नुपर्ने अवस्था आए मुलुकको अर्थतन्त्रले नधान्ने बताउन थालेका छन्। यसअघिको लकडाउनले सृजना गरेको आर्थिक तथा राजनीतिक सङ्कटका असरहरू जारी नै छन्। जनस्वास्थ्यका क्षेत्रका सङ्कट सँगसँगै सुरु भएका आर्थिक र राजनीतिक सङ्कट उल्टै गहिरिँदैछन्। 9 महिनासम्म चलेको लकडाउनले नेपालको अर्थतन्त्र नै कमजोर बनाइदियो। त्यसको असर अहिले पनि देखिरहेको छ। पुँजी बजारको कारोबार पनि करिब 3 महिना बन्द अवस्थामा रह्यो। लकडाउनका कारण पर्यटन, निर्माण, यातायात लगायत अन्य अनौपचारिक क्षेत्रमा ठूलो संख्यामा मानिसहरू बेरोजगार बने। रोजगारीमा ठूलो धक्का पुर्याएको कोरोनाले उत्पादन र उपभोगलाई पनि सँगै प्रभावित बनायो। त्यसको पुनर्स्थापनाका लागि अहिलेसम्म ती क्षेत्रहरू सङ्घर्षरत छन्। अहिलेसम्म नेपालमा कोभिड-19 का 2,76,244 संक्रमितहरू पुष्टि भएका छन्। अहिले 1,128 सक्रिय संक्रमितहरू रहेका छन् भने कोभिड-19 संक्रमित मध्ये 3,019 जनाले जीवन गुमाइसकेका छन्। कोरोना विरुद्ध सरकारका कामहरू मध्ये सबैभन्दा प्रभावकारी खोप कार्यक्रम देखिएको छ। खोप कार्यक्रम देशभर 3,000 खोप केन्द्रबाट उपलब्ध गराइएको छ भने देशभर झन्डै 5% जनसङ्ख्याले खोप लगाइसकेका छन्। विश्वव्यापी कोरोना भाइरसको महामारी र लकडाउनबाट नेपालको पर्यटन, उद्योग तथा व्यवसाय सङ्कटमा हुँदा सरकारले बजेटमा लिएको लक्ष्य प्रभावित भएको छ। कोरोनाको महामारी र लकडाउनका कारण
पर्यटन, उद्योग, सेवा तथा पूर्वाधार क्षेत्रका विभिन्न पेसाकर्मी, श्रमिक तथा मजदुरको रोजगारी गुमेका कारण बजेटले लिएको लक्ष्य पूरा हुन सकेन। एक रिपोर्ट। विश्वव्यापी कोरोना भाइरसको महामारी नियन्त्रण गर्न सरकारले पटक पटक लकडाउन गर्दा अर्थतन्त्र मारमा परेको हो। लकडाउनको कारण होटल, रेस्टुरेन्ट, पर्यटकीय सेवा, साना मझौला उद्योग व्यवसाय लामो समय बन्द रहे। निजी क्षेत्रमा सञ्चालित सेवा क्षेत्र, स्कुल, कलेज, होटल, पार्टी प्यालेस लगायतका सेवा क्षेत्र पूर्ण रूपमा बन्द हुँदा त्यहाँ कार्यरत श्रमिक, मजदुर पेशा व्यवसायीबाट नै विस्थापित भए। देशभरका पर्यटकीय गन्तव्यहरू बन्द हुन पुगे। पर्यटकीय उद्योग तथा सेवा व्यापार पूर्ण रूपमा प्रभावित हुँदा होटल क्षेत्रले मासिक 2 अर्ब भन्दा बढीको नोक्सानी बेहोर्नु परेको होटल एसोसिएसन अफ नेपालले जनाएको छ। कोभिडको दोस्रो लहर समेत देखा पर्ने अवस्था आएको हुँदा पर्यटन क्षेत्र अझै पनि प्रभावित हुन सक्ने होटल एसोसिएसन अफ नेपालले जनाएको छ। होटल व्यवसाय अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको होटल एसोसिएसन अफ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले बताए। यो अवस्थामा हामी आजको दिनसम्म पनि रेड जोनमै छौँ। अब हुन त 1 वर्ष भयो हाम्रो अब यो अभ्यास गर्न थालेको। अब यसमा कसरी संक्रमण बचाउने, कसरी अब व्यवसाय अलिअलि भए पनि चलाउने भनेर लागेको 1 वर्ष नआयो हैन। यसमा पहिला हेरि त हामी पनि अब अलिकति अभ्यस्त भयौँ, युज टु भयौँ। अब अलि अब भ्याक्सिनेसन पनि आउन थालेको छ हैन। अलिकति हामीले पनि धेरै कुरा जान्यौँ, बुझ्यौँ। त्यो भन्दै पनि अब हाम्रो व्यवसाय चाहिँ नि लयमा फर्किनलाई निकै टाइम लाग्छ। शेयर बजारको कारोबार पनि करिब 3 महिना बन्द अवस्थामा रह्यो। कोभिडले नेपाली अर्थतन्त्रको मुख्य 2 क्षेत्रहरू पर्यटन र हवाई क्षेत्र बढी प्रभावित भए। बजेटले 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखेको थियो, तर कोरोनाका कारण प्रभावित यो बजेटको खर्चको अवस्था भने कमजोर रह्यो। सरकारले लकडाउनको कारण राजस्व असुली पनि लक्ष्य अनुसार गर्न सकेन। कुल राजस्व सङ्कलनको लक्ष्य 11 खर्ब 12 अर्बको लक्ष्य रहेकोमा 75.66% अर्थात् 8 खर्ब 41 अर्ब रुपैयाँ मात्रै सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। अघिल्लो 9 महिनामा भएका लकडाउनका कारण पर्यटन, निर्माण, यातायात लगायत अन्य अनौपचारिक क्षेत्रमा ठूलो संख्यामा श्रमिक, मजदुर बेरोजगार भए। रोजगारीमा ठूलो धक्का पुर्याएको कोरोनाले उत्पादन र उपभोगलाई पनि सँगै प्रभावित बनाउँदा पर्यटन क्षेत्र लगायतको सेवा उद्योगहरू थला परे। सरकारले कोरोना र लकडाउनबाट थला परेको साना मझौला उद्योग व्यवसायको लागि प्रभावकारी कार्यक्रम ल्याउन सकेन भने अर्थतन्त्र थप मारमा पर्न सक्ने अनुमान अर्थविदहरूको छ। पर्यटन, उद्योग र सेवा क्षेत्रमा आबद्ध श्रमिक मजदुरको रोजगारी गुमेको कारणले गर्दा पनि सरकारको समग्र अर्थतन्त्र ऋणात्मक हुन सक्ने अनुमान गरिएको छ। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसको दोस्रो लहर फैलिने चिन्ता सुरु भएको छ। छिमेकी भारतमा तीव्र गतिमा कोरोना संक्रमण फैलिन थालेपछि खुल्ला सीमाका कारण नेपाल पनि प्रभावित हुने अनुमानहरू गर्न थालिएको छ। गत वर्ष चैत 11 गते नै मुलुकमा लकडाउन गरिएको थियो। आम मानिसको दैनिकी कष्टकर बन्यो। बल्ल आम मानिसहरूले राहतको महसुस गर्दै थिए, फेरि संक्रमण फैलने संकेत बढेको छ। लकडाउन भएको 1 वर्षपछि पुनः लकडाउन हुने हो कि भन्ने चिन्ता थपिएको छ। एक रिपोर्ट। सो अनुशासनमा रहौं र लकडाउनलाई अनिवार्य रूपमा पालना गरौं। 1 वर्षमा आम मानिसको दैनिक सामान्य बन्दै गएको अवस्थामा पुनः विश्वव्यापी रूपमै संक्रमण देखिन थालेको छ। कतिपय मुलुकहरूले लकडाउन र निषेधाज्ञाहरू लगाउन थालेका छन्। भारतका केही राज्यहरूमा लकडाउन गर्न थालिएको छ। नेपालमा पनि लकडाउन गर्नुपर्ने चर्चा चल्न थालेको छ। सीमा नाकाहरू खुला गर्ने सरकारको निर्णय र उडानहरूको सहजै सञ्चालनले थप जटिलता निम्तने चिन्ता सुरु भएको छ। कतिपयले लकडाउन भन्दा पनि सीमा बन्द गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडानहरू रोक्नुपर्ने सुझाएका छन्। भारतमा संक्रमणको दोस्रो लहर देखा परेकाले थप सतर्कता अपनाउनु पर्नेछ। यसअघिसम्म नेपालले थोरै मानवीय क्षतिमा कोभिड-19 को संकटको सामना गरेको भए पनि सतर्क भएर स्वास्थ्य सुरक्षाका उपाय अपनाइएन भने अवस्था भयावह बन्न सक्छ। आर्थिक विश्लेषकहरूले दोस्रो पटक लकडाउन गर्नुपर्ने अवस्था आए मुलुकको अर्थतन्त्रले नधान्ने बताउन थालेका छन्।
यसअघिको लकडाउनले सृजना गरेको आर्थिक तथा राजनीतिक सङ्कटका असरहरू जारी नै छन्। जनस्वास्थ्यका क्षेत्रका सङ्कट सँगसँगै सुरु भएका आर्थिक र राजनीतिक सङ्कट उल्टै गहिरिँदैछन्। 9 महिनासम्म चलेको लकडाउनले नेपालको अर्थतन्त्र नै कमजोर बनाइदियो। त्यसको असर अहिले पनि देखिरहेको छ। पुँजी बजारको कारोबार पनि करिब 3 महिना बन्द अवस्थामा रह्यो। लकडाउनका कारण पर्यटन, निर्माण, यातायात लगायत अन्य अनौपचारिक क्षेत्रमा ठूलो संख्यामा मानिसहरू बेरोजगार बने। रोजगारीमा ठूलो धक्का पुर्याएको कोरोनाले उत्पादन र उपभोगलाई पनि सँगै प्रभावित बनायो। त्यसको पुनर्स्थापनाका लागि अहिलेसम्म ती क्षेत्रहरू सङ्घर्षरत छन्। अहिलेसम्म नेपालमा कोभिड-19 का 2,76,244 संक्रमितहरू पुष्टि भएका छन्। अहिले 1,128 सक्रिय संक्रमितहरू रहेका छन् भने कोभिड-19 संक्रमित मध्ये 3,019 जनाले जीवन गुमाइसकेका छन्। कोरोना विरुद्ध सरकारका कामहरू मध्ये सबैभन्दा प्रभावकारी खोप कार्यक्रम देखिएको छ। खोप कार्यक्रम देशभर 3,000 खोप केन्द्रबाट उपलब्ध गराइएको छ भने देशभर झन्डै 5% जनसङ्ख्याले खोप लगाइसकेका छन्। नेपालमा बुधबार थप 145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,389 पुगेको छ। त्यस्तै थप 1 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,020 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 90 संक्रमित निको हुँदा हालसम्म नेपालमा 2,72,187 जना निको भएका छन्। हालसम्म नेपालमा 1,182 जना आइसोलेसनमा र 52 जना क्वारेन्टिनमा छन्। हालसम्म 22,48,993 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकार संक्रामक महामारी विरुद्ध सधैँ तयारी अवस्थामा रहनुपर्ने सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले बुधबार मूल समितिलाई प्रतिवेदन बुझाउँदै भविष्यमा आउन सक्ने महामारी विरुद्ध तयारी अवस्थामा रहन सुझाव दिएको हो। सांसदहरूले त्यस्ता महामारीको उपचार र नियन्त्रणका लागि सबै प्रदेश र केन्द्रमा पर्याप्त सुविधा सहितको संरचना तयार गर्नुपर्ने र सबै क्षेत्रबाट सजगता अपनाउनु पर्ने सुझाव दिएका थिए। सांसद गजेन्द्र महतले कोभिड-19 ले गर्दा मानिसहरूले धेरै दुःख पाएको स्मरण गर्दै बेलैमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। उहाँले त्यस बेलाको दुःख बिर्से पनि अझै समीक्षा गर्नुपर्ने बेला आउन सक्ने बताउनु भयो। धेरै जनता दुःख पाए, ठुलो पैमानामा दुःख पाए। तर त्यति बेला कोभिडको लहर आएको पनि त देखिएन। सजगताको नाममा अब अहिले त हुन त हामी मान्छेको जात दुःख बिर्सन जात हो। हामीलाई दुःख बिर्सिया छौँ, यति दिन गएका छन्। तर त्यो फेरि सम्झेर ल्याउँदा धेरै दुःख पाएछ, ठुलो पैमानामा दुःख पाएछ। फेरि विपन्न परिवारले दुःख पाएछ, सम्पन्न परिवारले कम दुःख पाए, विपन्न परिवारले दुःख पाएछ। संक्रामक रोग सम्बन्धी प्रत्येक अस्पतालमा निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने उपसमितिका संयोजक सांसद जीवनराम श्रेष्ठले बताउनुभयो। भेन्टिलेटर सहितको आइसियु लगायतका सेवाहरू प्रदान गर्ने गरी सुविधा सम्पन्न बनाउनु पर्यो। प्रादेशिक अस्पतालमा सबै रोगहरूको उपचार हुने गरी सेवा सुविधा प्रदान गर्न क्षमता अभिवृद्धि गर्नुपर्छ। सर्वसाधारण नागरिकका लागि कोरोना भाइरस कोभिड-19 को खोप वितरण कार्यक्रम सरल र प्रभावकारी बनाई यथाशक्य चाँडो खोप उपलब्धताको सुनिश्चित गर्नुपर्ने। छिमेकी देशहरूमा कोभिडको लहर पुनः बढ्दो क्रममा देखिएकोले सरकारले पनि सो सम्बन्धी आवश्यक सतर्कता अपनाउन कदम चाल्नुपर्ने। त्यस्तै सांसदहरूले यस्ता रोगबाट बच्न र बचाउन सरकारले बेलैमा भविष्यप्रति चिन्तित हुनुपर्ने बताउँदै हरेक अवस्थाको सामना गर्न तयारी अवस्थामा रहनुपर्ने सुझाएका थिए। शिक्षा समितिले गत भदौमा कोभिड रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले 7 सदस्यीय उपसमिति गठन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रले स्थानीय तहको अधिकार नखोस्ने स्पष्ट पार्नु भएको छ।
बुधबार नगरपालिका सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै तहको आफ्नै विशेषता रहेको र केन्द्रले स्थानीय तहको अधिकार नखोज्ने बताउनु भएको हो। त्यस्तै उहाँले केन्द्र, प्रदेश र स्थानीय सरकार बीच तालमेल मिलाएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले पुँजीगत खर्च गर्ने क्षमता स्थानीय तहमा नभएको जिकिर पनि गर्नुभयो। उहाँले पालिकाहरू बीच राम्रो कामका लागि प्रतिस्पर्धा हुनुपर्ने उल्लेख गर्नुभयो। स्थानीय तहलाई अधिकार सम्पन्न नबनाई कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि, जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन, म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। प्रधानमन्त्री ओलीले कोभिड-19 को अवधिमै स्थानीय तहको औचित्य र आवश्यकता पुष्टि भएको बताउनुभयो। साथै अबको 4 दिनपछि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्ने दावी समेत गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिसमा राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै पुनर्स्थापनाको आदेश दियो। फागुन 11 गते दिएको आदेशपछि प्रतिनिधि सभाको अहिलेसम्म 5 वटा बैठक बसेको छ। हरेक अधिवेशन आह्वानपछि संसदका नेता अर्थात् प्रधानमन्त्री र विपक्षी दलका नेताहरूले बैठकमा सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ। तर यसपटक सदन र सरकार बीच टसल प्रश्न देखिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको आदेशको 1 महिना पूरा भएको छ। मुख्यतया साबिकको सत्तारूढ नेकपाको विवाद चरम बनेपछि कोपभाजनमा परेको प्रतिनिधि सभा सर्वोच्चको आदेशमा पुनर्स्थापित बन्यो। सर्वोच्चको आदेशपछि 12औं दिनमा बैठक बोलाइयो। बैठकमा न प्रधानमन्त्री सहभागी भएका छन्, न त विपक्षी दलका नेताहरूले नै सम्बोधन गरे। अरू सांसदहरूले मात्र आफ्नो धारणा राखेका थिए। त्यतिबेला प्रधानमन्त्री प्रति नै राजनीतिक अविश्वास छ। न प्रधानमन्त्रीले संसदको सामना गरेका छन्, न त सरकारलाई समर्थन दिएको माओवादी केन्द्रले समर्थन फिर्ता लिने संकेत गरेको छ। संसदलाई सरकारले बिजनेससम्म दिएको छैन। प्रतिनिधि सभा पुनर्स्थापना पछिको पहिलो फागुन 23 पहिलो बैठकमा सरकारका केही अध्यादेश पेश गर्ने कार्यसूची थियो। मूलतः संवैधानिक परिषद सम्बन्धी एउटा अध्यादेश सरकारले पेश गर्दै थियो। यसको विरोधमा साबिकको नेकपा प्रचण्ड माधव खेमाले बैठक बहिष्कार गरे। प्रतिपक्षी दलहरू कांग्रेस र जसपाले त रोस्टम घेराउ नै गरे। पुनर्स्थापना पछिको दोस्रो बैठक फागुन 26। यो बैठकमा शोक प्रस्ताव पारित मात्र भयो, अरू विषयले प्रवेश पाएन। पुनर्स्थापना पछिको तेस्रो बैठक चैत 3। प्रतिनिधि सभा पुनर्स्थापना पछिको तेस्रो बैठकमा पनि केही सूचनाहरू र शोक प्रस्ताव मात्र पारित भयो। प्रतिनिधि सभा पुनर्स्थापना पछिको चौथो बैठक चैत 6। चौथो बैठकमा पुगेपछि बल्ल केही सूचनाका साथै दलीय आधारमा 6 दलका नेताहरूले संसदलाई सम्बोधन गरे। यो बैठकमा केही अध्यादेशहरू पनि पेश भयो। प्रतिनिधि सभा पुनर्स्थापना पछिको बैठक चैत 10। यो बैठकमा विभिन्न निकायहरूको वार्षिक प्रतिवेदन पेश भयो। यसका अलावा केही सांसदहरूले आफ्नो धारणा सुन्ने समयमा राखेका थिए। 5 वटा बैठकका अलावा प्रतिनिधि सभा पुनर्स्थापनाको औचित्य स्थापित हुन नसकेको भन्दै आलोचना हुन थालेको छ। अहिले सरकार र संसद बीचको तिक्तता झल्किएको छ। प्रधानमन्त्रीको संसद प्रतिको व्यवस्था प्रष्ट देखिन्छ। सरकारलाई समर्थन गरेको माओवादी केन्द्र होस् वा प्रमुख प्रतिपक्षी दल कांग्रेसले दुवै दलले संसदको सार्वभौमिकता जोगाउन जिम्मेवार देखिएका छैनन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता हुने भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्ष मुख्यमन्त्री राई विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता लिन सहमत भएको छ। एमाले संसदीय दलको बुधबार बसेको बैठकमा नेपाल समूहका प्रदेश सभा सदस्यहरू पनि सहभागी भएका थिए। अविश्वासको प्रस्ताव फिर्ता लिने जानकारी गराउन आफ्नो पक्षका दुईजना सांसद बैठकमा सहभागी भएको बताइएको छ। प्रदेश 1 सभामा एमालेका 51 सांसद छन्, जुन बहुमत हो। बैठकले दलको विधान समेत पारित गरेको छ। विधान पारित गरेर बोर्ड गठन गरेको मुख्यमन्त्री शेरधन राईले जानकारी दिनुभयो। बोर्डमा संसदीय दलका नेता, प्रमुख सचेतक र 11 जना सांसद गरी 15 जना छन्।
प्रदेश एक सरकारले मन्त्री परिषद समितिहरूको गठन गरेको छ। बुधबार मन्त्री परिषद बैठकले 3वटा समितिहरू गठन गरी सदस्यहरू चयन गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको मन्त्रीहरू सहभागी भएको 3वटा समितिहरू गठन गरेका छौँ। त्यो समितिहरू हामीले आज घोषणा निर्णय गरेका छौँ। दोस्रो, मुख्यमन्त्री कार्यालयबाट आएको प्रस्तावमा प्रदेश निजामती सेवा सम्बन्धमा व्यवस्था गर्ने भनेको विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति प्रदान गरिएको छ। मन्त्री परिषद बैठकले प्रदेश निजामती सेवा सम्बन्धी विधेयक र प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान तर्जुमा विधेयकलाई सैद्धान्तिक सहमति दिएको छ। यसैगरी मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन प्रदेश सभामा पेश गर्न अनुमति दिएको र कृषि व्यवसाय प्रवर्धन तथा अनुदान सम्बन्धी कार्यविधिलाई स्वीकृति दिएको मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषद समितिको संयोजक र सदस्य तोक्ने सम्बन्धमा मन्त्री परिषद सदस्यहरू रहेका 3वटा समिति गठन गर्ने निर्णय बैठकले गरेको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले भक्तपुरको हनुमन्ते करिडोरमा भएका अवरोधहरू हटाउँदै अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार समितिको बैठकमा कोटेश्वर र जडीबुटीमा पर्ने जामलाई हटाउन हनुमन्ते करिडोर महत्त्वपूर्ण भएकाले यसलाई सञ्चालनमा ल्याउन अवरोधहरू हटाउनुपर्ने सांसदले निष्कर्ष निकालेका छन्। समिति सभापति कल्याणी खड्काले अन्य ठाउँमा करिडोर निर्माणले पूर्णता पाए पनि कुनै ठाउँमा अवरोधका कारण बाँकी नै रहेको बताउनुभयो। कोरिडोरको चाहिँ काम भइरहेछ, उतातिर पिआइडीको काम भएको कामलाई फेरि बदलाउनु पर्यो। अब सँगै समन्वय छैन। यो आपत्ति जहिले पनि समितिले भनिरहेका छन्, निर्देशन दिएको छ कि तपाईँहरूले कमसेकम कुनै पनि काम गर्दाखेरि आखिर सङ्घले काम गर्दा माथि केन्द्रमा कहीँ हावामा काम गर्ने त होइन, प्रदेशले अलि तलको हावा गर्ने होइन, जम्मै गरेर चाहिँ फेरि स्थानीय तहमा ठोकिने हो नि। फिड त स्थानीय तहमा छ, जनताको सेवाको लागि हामी जाने हो। त्यस कारणले गर्दाखेरि केन्द्रले प्रदेशले हाम्रो आधार चाहिँ आधार भूमि चाहिँ स्थानीय तह हो। त्यसो भएको हुनाले उनीहरूको पनि समन्वय चाहिन्छ भन्ने हिसाबले। बैठकमा सांसद महेश बस्नेतले हनुमन्ते करिडोरको सबैभन्दा बढी लाभ मध्यपुर नगरपालिकाले लिने भए पनि मध्यपुरकै जनप्रतिनिधि करिडोरको विरोधी भएको आरोप लगाउनु भयो। पाइप सार्नु पर्छ, त्यो पनि ठुलो खर्च र जटिल स्थिति छैन। त्यति भइसके पछाडि यो बालकुमारीको चाहिँ ट्रिटमेन्ट प्लान्टमा चाहिँ सूर्यविनायक मध्यपुर नगरपालिकाको ढलको चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ एउटा नयाँ एउटा वे पनि आउँछ, वे आउट हुन्छ। त्यस भएको हुनाले यो बाटोमा पनि म धेरै समस्या देख्दिनँ र म चाहिँ नि अब फेरि पनि मेरो चाहिँ आग्रह के छ भने व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले सूर्यविनायक नगरपालिकाका प्रमुखज्यूले मध्यपुर थिमी नगरपालिकाको प्रमुखज्यूलाई र सम्बन्धित वडाध्यक्षज्यूहरूलाई र हामी आवश्यक पऱ्यो भने हामीले समेत डाकेर एक दुईचोटि पहल गर्ने पनि सामान्य ढङ्गले पहल हुन्छ। समितिको बैठकमा सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाले मध्यपुर नगरपालिकाका केही स्थान विवादित भएकाले आयोजना अगाडि बढाउन नसकेको बताउनु भएको छ। हामी निरन्तर न्यूजमा छौं। जिल्ला प्रशासन कार्यालय रौतहटमा राष्ट्रिय परिचय पत्रको लागि आवेदन फारम भर्नेको संख्या दिनानुदिन बढ्दो छ। नेपाल सरकारले 2 वर्षभित्र 16 वर्ष नागेका सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य लिए अनुसार कार्यालयले पनि राष्ट्रिय परिचय पत्रको लागि आवेदन फारम भर्न सुरु गरेको हो। एक रिपोर्ट। 2077 मङ्सिर 11 गतेदेखि फारम भर्न सुरु गरेको जिल्ला प्रशासन कार्यालय रौतहटले हालसम्म 4000 भन्दा बढी आवेदन सङ्कलन गरिसकेको छ। बीचमा कोरोना कहर र लकडाउनले गर्दा आवेदन सङ्कलन गर्ने कार्यमा सुस्तता आए पनि हाल भने तीव्र गतिमा सङ्कलन भइरहेको कार्यालयले जनाएको छ। फर्म भर्ने कार्यक्रम हाम्रो 2077 7 26 गतेदेखि सञ्चालन भएको छन् जिल्ला प्रशासन कार्यालय रौतहटमा। अनि हाम्रो कोभिड-19ले गर्दाखेरि अलिकता बिचमा चाहिँ गति लिन सकेन र अहिले दिनदिनाउ अब यो बढ्न थालेका छन् र हामी दिनको 60 देखि लिएर 85-90 सम्म यसो गर्ने गरेका छौँ।
हाल कार्यालयमा नयाँ नागरिकता पासपोर्ट बनाउन आउनेहरूले अनिवार्य रूपमा आवेदन फारम भर्ने गरे पनि अन्य नेपाली नागरिकहरूले पनि कार्यालयमै आफ्नो नागरिकताको सक्कल सहित उपस्थित भएर फारम भर्न सकिने कार्यालयले जनाएको छ। सुरक्षा चिप सहित राष्ट्रिय परिचय पत्रमा 10 अङ्कको व्यक्तिगत परिचय नम्बर उल्लेख गरिनुका साथै परिचय पत्र जारी गर्ने क्रममा नागरिकका 30 वटा भन्दा बढी व्यक्तिगत विवरण, निवेदन दिने व्यक्तिको मुखाकृति देखिने गरी विद्युतीय डिजिटल तस्बिर, दुवै हातका 10 औंलाका विद्युतीय छाप, आँखाको नानीको तस्बिर, आवेदकको विद्युतीय हस्ताक्षर सहितका सूचना सङ्कलन गर्ने गरिएको छ। हाल जिल्ला प्रशासन कार्यालय रौतहटबाट मात्र आवेदन सङ्कलन भइरहेकोमा यसलाई अझ प्रभावकारी बनाउन सो कार्यालयले घुम्ती शिविर सञ्चालन गरी जिल्लाका 18 वटै स्थानीय तहमा पुग्नुपर्ने स्थानीयको भनाइ छ। पुरानो नागरिकतावाला भएका मान्छेहरू लाखौँ जनताहरू छन्। ती जनताहरूको परिचय पत्र कहिले बनियो त्यो प्रति नेपाल सरकारको चासो देखिएन। त्यसको लागि यो जुन किसिमको जिल्ला प्रशासन कार्यालयमा जुन राखिएको छ, 2टा डेस्कहरू राखिएको छन् परिचय पत्रको लागि, यो टोली हरेक स्थानीय तहमा जानुपर्छ। अझ भन्नुपर्दा वार्डमा यो चाहिँ एउटा टोलीको रूपमा सञ्चालन गरियो भने यस परिचय पत्र लिन सबैले पाउनेछ। कार्यक्रममा आर्थिक वर्ष 77-78 मा राष्ट्रिय परिचय पत्रका लागि 1 करोड नागरिकको विवरण सङ्कलन लक्ष्य लिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम 76-77 मा आगामी 4 वर्षभित्र र आर्थिक वर्ष 76-77 को बजेटमा पनि 2 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसकिनेछ भनी उद्घोष गरिएको छ। अभियानलाई आवश्यकता अनुसार जिल्लाका सबै स्थानीय तहहरूमा पुर्याइने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। चालू आर्थिक वर्ष 77-78 मा 1 करोड नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने अभियान थालेको छ। सोही अन्तर्गत जिल्ला प्रशासन कार्यालय रौतहट, गौरमा समेत 2वटा दर्ता स्टेसन मार्फत मङ्सिरको 11 गतेबाट राष्ट्रिय परिचय पत्रको दर्ता कार्यको थाल्ने भएको छ। नेपाल सरकारले तय गरेको लक्ष्य हासिल गर्नलाई आवेदन सङ्कलन अभियान हरेक स्थानीय तहका वडाहरूमा पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट पालविक्रम कार्कीको रिपोर्ट। दैलेखको नारायण नगरपालिका वडा नम्बर 5 मा रहेको नवदुर्गा आधारभूत विद्यालयमा सयौंको संख्यामा अज्ञात रोगले विद्यार्थीहरू बिरामी भएपछि 5 दिनका लागि विद्यालय बन्द गरिएको छ। शुक्रबारदेखि केही विद्यार्थीलाई ज्वरो आउने, रिङ्गाटा लाग्ने, काम्ने, स्वर फरक हुने लगायतका लक्षण देखिएकोमा मंगलबारसम्म सबैलाई सरेर सयौंको संख्यामा विद्यार्थी बिरामी भएपछि विद्यालय नै बन्द गरिएको हो। एक रिपोर्ट। 7 दिन अगाडि आफ्नो 8मा पढ्ने छोरी बिरामी भएपछि अस्पताल लगेर उपचार गर्दा पनि अहिलेसम्म सन्चो नभएको र घरमा अन्य छोराछोरीलाई पनि सर्दै गएको नारायण नगरपालिका 5 की अमृता बस्नेतले बताइन्। आज 7 दिन भयो त्यो ज्वरो आएको। मैले गाडी रिजर्भ गरेर हस्पिटलमा लगेर पनि घरमा बनाएर लिएर पनि खाने दबाई चालु गर्दा पनि अझै सन्चो भएको छैन। सुरुमा टाउको दुख्ने, खोकी लाग्ने, रातमा बढी ज्वरो आउने, वाकवाक लाग्ने, खान मन नलाग्ने लगायतका लक्षण आफ्नो बच्चामा देखिएकोमा अहिले घरमा अन्य बच्चा लगायत घर परिवार सबै बिरामी भएको स्थानीय खम्बिरा विकले बताइन्। पहिला सुरुमा टाउको दुख्ने, अनि खोकी लाग्ने, ज्वरो आउने, रातिमा बढी ज्वरो आउने, अनि खान मन नलाग्ने, अनि हात खुट्टाहरू बढी दुख्ने, आँखा पोल्ने, अनि उल्टी हुने। विद्यालयमा मंगलबारसम्म 65 जनामा समस्या देखिएकोमा त्यो संख्या बढ्दै गएको छ भने समुदायमा फैलिएर 200 भन्दा बढीमा सरिसकेकोले यसको परीक्षण गरेर रोगको उपचार गर्नुपर्ने शिक्षक अभिभावक संघका अध्यक्ष पदमसी आलेले जानकारी दिए। मंगलबारको तुलनामा विद्यालयमा उपस्थित भएका विद्यार्थीहरूमा समथिङ हाम्रो 65 जना विद्यार्थीहरूलाई यस्तै समस्याहरू देखिएको छ र सम्पूर्ण गाउँ र समुदायमा गर्दाखेरि मलाई लाग्छ झन्डै 200 भन्दा धेरैमा यो समस्याहरू देखिएको छ। जस्तो कि दिनमा अलिकति हिँडुल गरे पनि साँझमा रातिपछि उसलाई ज्वरो 100 डिग्री मतलब 105 सम्म पनि ज्वरो आइरहेको अवस्था छ। शुक्रबार 4 जनामा सामान्य लक्षण देखिएकोमा विद्यालयमा स्टाफ नर्सबाट उपचार गरिएको थियो।
स्थानीय स्वास्थ्य चौकीमा समेत उपचार गरिएको, तर रोकथाम नभएपछि आइतबार बढ्दै गएर 50 भन्दा बढीमा समस्या देखिएको थियो। मङ्गलबारसम्म यो संख्या बढेर 85 जना पुगेपछि जिल्ला स्वास्थ्य कार्यालयबाट चिकित्सक सहितको टोलीले उपचार गरेको थियो। आवश्यक परे शिविर नै सञ्चालन गर्ने तयारी समेत गरिएको छ। न्युज 24 का लागि दैलेखबाट टिभी जर्नलिस्ट यमराज कटवालको रिपोर्ट। सर्लाही जिल्लाको हरिवन नगरपालिकामा रहेको श्री चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालयमा चरम अनियमितता भएको पाइएको छ। विद्यालयका प्रधानाध्यापकले राजनीतिक संरक्षणमा अनियमितता गरेको भन्दै विद्यालय व्यवस्थापन समिति, विद्यार्थी र अभिभावक आन्दोलित बनेका छन्। उनीहरूले प्रधानाध्यापकले तत्काल राजीनामा दिनुपर्ने जोरदार माग गरेका छन्। एक रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिकामा वडा नम्बर 10 मा रहेको श्री चतुर्भुजेश्वर जनता माध्यमिक विद्यालयमा चरम अनियमितता भएको पाइएको छ। विद्यालयका प्रधानाध्यापकले राजनैतिक आडमा भ्रष्टाचार गरेको र पूर्व प्रधानाध्यापकले यसअघि गरेका भ्रष्टाचारलाई ढाकछोप गर्न खोजेको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। विद्यालयका प्रधानाध्यापक तीर्थराज पौडेलले विद्यालयमा चरम भ्रष्टाचार गरेको आरोप लगाएका हुन्। अहिले विद्यालय व्यवस्थापन समिति मात्र होइन, अभिभावक तथा विद्यार्थीहरू नै प्रधानाध्यापकले गरेको अनियमितताको पारदर्शिता देखाउनु पर्ने र उनले तत्काल राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। गत चैत 9 गते स्थानीय सरकारका जनप्रतिनिधि सहितको उपस्थितिमा बसेको अभिभावक भेलामा प्रधानाध्यापक पौडेलले तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका हुन्। विद्यालय पुगेका अभिभावक र विद्यार्थीहरूले प्रधानाध्यापकले राजीनामा दिनुपर्ने, तत्काल विद्यालयको अनियमितताबारे पारदर्शिता देखाउनु पर्ने माग राखेका हुन्। हेडमास्टर तीर्थराज पौडेल देवनाथ गरिरहेको चाहिँ लापरवाहीले गर्दाखेरि आज त्यो सुकेर गयो। अब त्यो दाताले आएर हेर्यो भनेदेखि जवाफ के दिने हामीले? उनलाई यो विद्यालयसँग उसको माया छ। तीर्थराज पौडेललाई यो विद्यालयसँग माया छ, ममता छ। यहाँको तमाम विद्यार्थी भाइ बहिनी प्रतिको जीवन रक्षा गर्ने उसको धर्म छ छैन? उहाँलाई त मरोस् कि बाँचोस्, जेसुकै होस्, आए बाउको गए साउको। राजीनामा दे, यति मात्र होइन, प्रधानाध्यापक पौडेल व्यवस्थापन समितिको कुनै पनि निर्णय कार्यान्वयन गर्दैनन्। आफू निकटका शिक्षकहरूलाई दोब्बर सेवा सुविधा दिने गरेको समेत आरोप प्रधानाध्यापक पौडेलमाथि छ। विद्यालयमा उपस्थित हुने सवालमा समेत प्रधानाध्यापक मनमर्जी ढङ्गले चलेको व्यवस्थापन समितिको आरोप छ। 2027 सालदेखि सञ्चालित यस विद्यालयमा करिब 900 विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये 80% विद्यार्थीहरू दलित जनजाति लगायतका वर्ग समुदायका गरिब निमुखा विद्यार्थीहरू अध्ययनरत छन्। तर पनि विद्यालयमा विभिन्न शीर्षकमा भ्रष्टाचार भइरहेको पाइएको छ। 2076 साल मङ्सिर 23 गते प्रधानाध्यापकले लेखा परीक्षकसँगको साँठगाँठमा नक्कली रूपमा सामाजिक लेखा परीक्षण गराई नगरपालिकामा पेश गरेको विद्यालय व्यवस्थापन समितिको आरोप छ। विद्यालय व्यवस्थापन समितिलाई जानकारी नै नदिई प्रधानाध्यापकले नक्कली प्रतिवेदन पेश गरेको आरोप छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण बढेको छ। प्री मनसुनको समयमा औसतभन्दा निकै कम वर्षा तथा डढेलो र औद्योगिक गतिविधिका कारण पछिल्ला दिनहरूमा वायु प्रदूषण बढ्दो क्रममा रहेको वातावरण विभागले जनाएको छ। विभागका अनुसार पछिल्लो केही दिन यता काठमाडौँ, भक्तपुर, ललितपुर सहित हेटौडा, विराटनगर, सिमरा, जनकपुर, धनगढी लगायतका क्षेत्रमा वायु प्रदूषण बढेको छ। पर्याप्त पानी नपर्दा वायुमण्डलमा धुलोका कणहरू जम्मा भएको र वायुको गुणस्तर कमजोर भएकाले वातावरण थप खराब भएको बताइएको छ। मौसमविद शान्ति कडेलका अनुसार वायु प्रदूषण बढ्नुमा पश्चिमी वायुको मौसमी गतिविधि कारक रहेको छ। अहिले नेपालमा पश्चिमी वायुको प्रभाव भएको, तर सो वायु पानी पर्ने गरी सक्रिय नभएको कडेलको भनाइ छ। बदली गराउने तथा नेपाल बाहिरबाट धुलोका कण सहित वायु प्रदूषण गराउने तत्त्वहरू भने पश्चिमी वायु ल्याइरहेको बताइएको छ। तत्काल वायुमा रहेको धुलोका कण सफा गर्ने गरी पानी पर्ने वा त्यसलाई बढार्ने गरी हावा चल्ने सम्भावना नदेखिएको बताइएको छ। हामी निरन्तर न्युजमा छौं। रेड पाण्डाको छाला सहित सोलुखुम्बुमा 3 जना पक्राउ परेका छन्।
महाकुलुङ गाउँपालिकाबाट पक्राउ परेका 3 जनालाई प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। 7वटा रेड पाण्डाको छाला र 5वटा पासो सहित उनीहरूलाई सोमबार साँझ प्रहरी निरीक्षक मनदीप चौहानको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा महाकुलुङ गाउँपालिका 2 का जगतबहादुर राई, वडा नम्बर 3 का कवीर शंकर राई र मितुरधन राई रहेका छन्। मकालु बरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रभित्र गैरकानुनी रूपमा वन्यजन्तुको चोरी सिकारी गर्ने, आखेटो पहाड लुकाई छिपाई राखी खरिद बिक्री गर्ने तथा ओसार पसार गर्ने गरेको सूचनाको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कवित कटुवालले जानकारी दिनुभयो। पक्राउ परेका 3 जनालाई कानुनी कारबाहीका लागि राष्ट्रिय निकुञ्ज पठाइएको छ। निकुञ्ज पनि यही छ जुन विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यसैगरी यो मकालु बरुण राष्ट्रिय निकुञ्ज पनि छ। हजुर, त्यसकारणले हामी प्रहरीहरूको सुरक्षाकर्मीहरूको यसमा चाहिँ बढी ध्यान केन्द्रित भएको अवस्था छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को 1 अनुसार उनीहरूलाई 5 लाखदेखि 10 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद सजाय या दुवै हुन सक्ने कानुनी प्रावधान छ। अब बिजनेस न्यूज। बुधबार शेयर बजार उत्साहजनक रूपमा बढेको छ। नेप्से परिसूचक 41.36 अङ्कले बढेर 2570.31 अङ्कमा कायम भएको छ। शेयर बजारमा 1,69,64,893 किता किनबेच हुँदा 6,67,44,23,941 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी उपसमूहतर्फ जलविद्युत बाहेक सबै क्षेत्रको उपसमूह बढेको छ। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको 5.48%ले बढेको छ। अन्तर्बैङ्क ब्याज दर घटेको र तरलता पनि सहज हुने भएपछि शेयर बजारमा सकारात्मक प्रभाव परेको अनुमान गरिएको छ। बुधबार साल्टा ट्रेडिङ, चन्द्रागिरी हिल्स, IRSDC, लघुवेद, माउन्टेन हाइड्रो र कालिका पावर कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ। रैनाङ हाइड्रो पावर, माथिल्लो तामाकुसी र सान्जेन जलविद्युत कम्पनीको शेयर मूल्य 3% ले घटेको छ। कारोबारमा आएका हाइड्रो पावर बाहेक सबै उपसमूह बढेको छ। व्यापार समूह सर्वाधिक 381 अङ्कले बढेको छ। निर्जीवन बीमा समूह 221 अङ्क, होटल तथा पर्यटन 178 अङ्क, जीवन बीमा समूह 141 अङ्क र लघुवेद समूह 122 अङ्कले बढेको छ। बुधबार 208 कम्पनीको 1,70,00,000 किता शेयर किनबेच हुँदा 6,67,00,00,000 रुपैयाँको कारोबार भएको छ। विगत लामो समयदेखि अलपत्र परेको बीमा ऐनलाई प्रभावकारी बनाउन अर्थ समितिमा छलफल भएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समितिमा बीमा सम्बन्धी कानुनलाई संशोधन गर्न भनेको विधेयकमा दफादार छलफल सुरु भएको हो। बीमा प्रणाली र बीमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी बनाउँदै बीमितको हक हित संरक्षण गर्ने उद्देश्यले उक्त ऐन संशोधन गर्न लागिएको हो। प्रस्तावित विधेयकले गर्न लागेको व्यवस्थाका काम, कर्तव्य र अधिकार लगायतका विषयमा छलफल भएको छ। प्राधिकरणमा रहने सदस्यहरू योग्यता, पदावधि, काम, कर्तव्य र अधिकारका विषयमा पदाधिकारीको स्वार्थबाजीमा निर्णय गर्नमा बन्देज, कर्मचारी सम्बन्धी व्यवस्था, प्राधिकरणको कोष, लेखा तथा लेखा परीक्षण लगायत विषयमा दफावार छलफल भएको थियो। छलफलमा राष्ट्र सचिव रामशरण पुडासैनी र बीमा समितिका पदाधिकारीहरूबीच छलफल भएको थियो। अब स्पोर्ट्स न्यूज। थ्री नेशन्स कप अन्तर्राष्ट्रिय फुटबलका लागि नेपाली टिमको घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बुधबार गोलकिपर किरण सेम्जोङको कप्तानीमा 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। गोलकिपर दीपक कार्की, डिफेन्डर निशान खड्का, छिरिङ गुरुङ, मिडफिल्डर त्रिदेव गुरुङ र सञ्जोग राई पहिलो पटक टिममा परेका छन्। राष्ट्रिय टिममा नियमित फरवार्ड नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की, आशिष लामा, सन्तोष तामाङ टिमबाट बाहिरिएका छन्। टिमबाट बाहिरिने अन्य खेलाडीमा गोलकिपर विशाल श्रेष्ठ, विशाल सुनार, डिफेन्डर पासाङ लामा,
सुरज बेक, विकास खवास, हेमन्त थापा मगर रहेका छन्। चोट मुक्त हुँदै अनन्त तामाङ टिममा फर्किएका छन्। सन्यासको संघारमा रहेका पूर्व कप्तान विराज महर्जन 1 वर्षपछि टिममा पुनरागमन गरेका छन्। विराजले यस प्रतियोगितापछि सन्यास लिनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको 3 नेसन्स कपमा नेपाल, बङ्गलादेश र किर्गिस्तानको अन्डर 23 टिमको सहभागिता रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले भोलि बिहिबार पहिलो खेलमा किर्गिस्तानसँग खेल्ने भएको छ। मङ्गलबार भएको उद्घाटन खेलमा किर्गिस्तान बङ्गलादेशसँग 1-0 ले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल चैत 14 गते हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल भने चैत 16 गते हुनेछ। महावीर क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा बुधबार सानो गौचरण युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै महावीरले पहिलो जित निकालेको हो। महावीरको जितमा शुभम राय र अरुण राज धामीले 1-1 गोल गरे। खेलको 13औं मिनेटमा शुभमले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 37औं मिनेटमा अरुणले गोल गर्दै महावीरलाई 2-0 को जित दिलाए। जितसँगै महावीरले 3 खेलमा 3 अङ्क जोडेको छ। सानो गौचरणको यो तेस्रो हार हो। लिगमा 14 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 3 टोलीले सुपर 6 चरणमा स्थान बनाउनेछ। सुपर 6 को शीर्ष 3 टोली बी डिभिजनमा बढुवा हुनेछ। यस्तै समूहको पुछारमा रहेको 2 टिमले प्लेअफ खेल्नेछ भने प्लेअफमा पराजित हुने टिम रेलिगेसनमा पर्नेछ। हामी निरन्तर न्यूजमा छौं। अब प्रशान्त ठाकुरका साथ फटाफट न्यूज। स्थानीय तहको अधिकार नखोज्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। मेलम्चीको पानी अब 4 दिनपछि काठमाडौँ झर्ने दावी। प्रधानमन्त्री केपी ओली परिवर्तन नचाहने शक्तिको दलाल र मोहरा बनेको प्रचण्डको आरोप। 2062-63 पछिको परिवर्तन नरुचाउनेहरूले ओलीलाई प्रयोग गरेको दावी। प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिन नेपाल समूह सहमत। मुख्यमन्त्री राईको पद जोगियो। दलको विधान समेत पारित। कोरोना संक्रमणका कारण नेपालले लकडाउन गरेको 1 वर्ष पुग्यो। फेरि जोखिम पुरानै अवस्थामा स्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह। बुधबार विश्व क्षयरोग दिवस विविध कार्यक्रम गरी मनाइयो। नेपालमा 41,000 क्षयरोगी अझै उपचारको पहुँचभन्दा बाहिर। सुदूरपश्चिम प्रदेशमा 1282 जना क्षयरोगका बिरामी फेला। क्षयरोगका बिरामीहरूको मृत्यु दर भने 5%। महामारी रोक्ने संरचना बनाउन सरकारलाई संसदीय उपसमितिको सुझाव। निजी तथा सरकारी अस्पतालमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने। गृह मन्त्रालयद्वारा देशभरिका क्वारेन्टिन र आइसोलेसन सेन्टरको अवस्थाबारे विवरण सङ्कलन सुरु। 77वटै जिल्लाका क्वारेन्टिन र आइसोलेसन सेन्टरबारे विवरण अपडेट गराउन परिपत्र। होली पर्व घरमै मनाउन र भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयको अपिल। कोरोनाको जोखिम बढेकोले थप सतर्कता अपनाउन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेकपा एमालेको नयाँ कार्यालय राख्ने भवनको निरीक्षण। पार्टी कार्यालय थापाथालीमा सर्ने तयारी। नेपालमा बुधबार थप 145 जनामा कोरोना पुष्टि। 1 जनाको मृत्यु, 92 जना संक्रमण मुक्त। काठमाडौँ सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण बढ्यो। डढेलो र औद्योगिक प्रविधिका कारण प्रदूषण बढेको विज्ञको भनाइ। 2 महिनादेखि बन्द भीमफेदी कुलेखानी काठमाडौँ सडक पुनः सञ्चालनमा। सडक खुलेसँगै आवागमन सहज। बुटवल नारायणगढ सडक निर्माणको ठेकेदार र मजदुर पक्षबीच कार्यालय हातामा कुटाकुट। 6 जना घाइते। रेड पाण्डाको छालासहित सोलुखुम्बुमा 3 जना पक्राउ। महाकुलुङ गाउँपालिकाबाट पक्राउ परेका 3 जनालाई प्रहरीद्वारा सार्वजनिक। संरक्षित वन्यजन्तुको आखेटो पहाड सहित भक्तपुरबाट 1 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा रामेछापका 30 वर्षीय सोमबहादुर तामाङ। दाङ र नवलपरासीमा सवारी दुर्घटना। 1 बालक सहित 3 जनाको मृत्यु। नेशनल प्याप्सनको बैठकद्वारा केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरू अनुमोदन। आकस्मिक अवस्थाका लागि 0.5% रकमको छुट्टै कोष निर्माण गर्ने निर्देशन। बुधबार शेयर बजारमा 41 अङ्कको वृद्धि। 6.5 अर्बभन्दा धेरैको शेयर खरिद बिक्री।
विदेशी उत्पादित वस्तुका आयातमा जोड दिनुभन्दा नेपालकै उत्पादनमा जोड दिनुपर्ने उद्योग वाणिज्य मन्त्री लेखराज भट्टको भनाई। गाडी लगायतका वस्तु उत्पादन नेपालमै गर्न सरकारले वातावरण बनाउने। आइसिसीले सार्वजनिक गरेको T20 को नयाँ वरियतामा सन्दीप लामिछानेको 1 स्थान सुधार। वरियतामा 83औं स्थानमा रहेका सन्दीप 1 स्थान सुधार गर्दै 82औं स्थानमा। 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलका लागि नेपाली टिमको घोषणा। नेपालले बिहिबार पहिलो खेलमा किर्गिस्तानसँग खेल्ने। उत्तर कोरियाद्वारा 2 मिसाइल परीक्षण। नाकाबन्दी खुकुलो नगरे आणविक परीक्षण समेत सुरु गर्ने धम्की। र दक्षिणी बङ्गलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा भीषण आग लागि 15 जनाको मृत्यु। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। कोरोना भाइरसको नयाँ स्वरूपको आशंका, पुनः लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य मन्त्रालयको भनाई। सचेत रहन आग्रह। नयाँ भेरिएन्ट भने आयो इन्डियामा भने चाहिँ हाम्रो क्वारेन्टाइन आदेश अनुसार उहाँहरू 10 दिन होटेल क्वारेन्टाइनमै बस्नु। लकडाउनका कारण अर्थतन्त्र प्रभावित, पर्यटन उद्योग सहित श्रमिकहरू मारमा सरकारको विकास लक्ष्य पूरा हुन सकस। संक्रमण बचाउने कसरी अब व्यवसाय अलिअलि भए पनि चलाउने भनेर लागेको 1 वर्ष नआयो। स्थानीय तहको अधिकार नखोस्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। मेलम्चीको पानी अब 4 दिनपछि काठमाडौँ झर्ने दाबी। क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च आदेशको 1 महिना पुरा। सरकार र संसद बीच टसल बिजनेस नहुँदा बैठक औपचारिकतामा मात्रै सीमित। दैलेखको एक विद्यालयमा अज्ञात रोगले सयौं विद्यार्थीहरू बिरामी भए। 5 दिनका लागि विद्यालय बन्द गरियो। विशेषज्ञ टोलीबाट उपचार गराउनु पर्ने अभिभावकहरूको माग। बढी ज्वरो आउने अनि खाना खान मन नलाग्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। माओवादी केन्द्रले नेकपा बारेको निर्णय विरुद्ध पुनरावलोकनमा जाने निर्णयलाई के भन्न सकिन्छ? ठीक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।